अहिले 2200 2600 4000 एक दिन त 49-50-100 सम्म भएको छ। हिजोको डेटा नै 3400 मा छ भनेपछि केस डेफिनेटली बढेको छ। केस डेफिनेटली बढ्दै गर्दाखेरि अस्पतालहरूको संख्याहरू अलिकति बढ्न थालेको छ, भरिन थालेको छ र खास गरी अब अस्पतालको आइसियु सघन उपचार कक्षहरू अलिकति बढी भरिएका छन्। एकचोटि भनौँ न 1800 जतिमा झरिसकेको थियो। त्यो बेला हामी 20% को हाराहारीमा थियौँ। अहिले भएको अब 250 को क्यापासिटीको आजको दिनमा कोभिडको पेसेन्टको बेड छ। त्यसमा हाम्रो 45 वटा आइसियु चाहिँ कोभिड डेडिकेटेड आइसियु छ आजको दिनमा र त्यो कोभिड डेडिकेटेड आइसियु चाहिँ हामीले अरू एक्सपान्ड गरिरहेका छौँ। अर्को 20 वटा आइसियु चाहिँ 1-2 दिनमा नै चल्ने अवस्थामा सबै कुरा जडान भएको छ। केही मिडियामा पत्र पत्रिकामा पनि आछ अलि ढिला भयो के भएन भनेर। समस्या चाहिँ के परेछ भने म भन्दा पहिले म भर्खरै जोइन गरेँ। भेन्टिलेटर किनिएको छ, मनिटर किनिएको छ। तर मनिटर किन्दाखेरि वाल माउन्ट भन्ने भित्तामा ठोक्ने मनिटर किनेको रहेछ। 100 वटा मनिटर आइसकेको छ। तर त्यो भित्तामा ठोक्न मिलेन किनभने त्यो उताको बिल्डिङको स्ट्रक्चर चाहिँ सिमेन्ट बोर्डको छ। अब त्यो किन्दाखेरि के बुद्धि पुर्याइएन म भन्दा पहिले भएको कुरा हो। त्यो वाल माउन्ट नभएपछि त्यसलाई स्ट्यान्ड राख्नु पर्यो। हामीले त्यो जसले ल्याउने हो उसलाई स्ट्यान्ड देऊ भनेको हामीलाई अर्डर चाहिँ वाल माउन्टको चाहिँ स्ट्यान्ड दिन सकिन्न भनेर हामीले हाम्रै लोकल प्रविधि लगाएर त्यहाँ हाम्रो टेक्निसियनहरूले स्ट्यान्ड बनाएर हामीले अहिले 50 वटा चाहिँ मनिटर फिट गरिसक्यौँ हाम्रो लोकल टेक्नोलोजीमा। त्यो अलिकति त्यसले गर्दा पनि हामीले अलिकति यो ढिला भइराखेको छ काम गर्नलाई। र अब आज चाहिँ हाम्रो 50 वटा जति के हुन्छ, 50 वटामा एटलिस्ट 20 वटा चाहिँ आइसियु र अर्को 30 वटा चाहिँ एसडियुलाई हाम्रो ठाउँ रेडी छ। केही दिन पहिलेसम्म सर्जिकल हामीले यता पुरानो बिल्डिङपट्टि जाइका बिल्डिङमा हामीले कोभिडको सर्भिस दिएका छौँ। जाइका बिल्डिङको 2टा तलामा, एउटा तलामा 3rd फ्लोरमा 20 वटा आइसियुको सर्भिस दिएका छौँ। 2nd फ्लोरमा 18 वटा बेड छ, त्यसमा चाहिँ कोभिडको सर्भिस दिएका छौँ। अनि उता नयाँ सर्जिकल बिल्डिङको पहिलो तलामा 94 वटा बेड छ, जनरल र एसडियु गरेर 9 वटा आइसियु बेड छ। त्यो चाहिँ सर्भिस दिएको 1 महिना जति भइसक्यो। त्यो म भन्दा पहिले नै सुरु भइसकेको थियो, त्यहाँ सर्भिस भइरहेको छ। मैले यो सन्डेबाट 2 दिन अगाडि चाहिँ 2nd फ्लोर पनि 103 बेड नै छ, त्यहाँ 9 वटा आइसियु छ। त्यो 9 वटा आइसियु फङ्सनिङ भइसक्यो। 103 वटा बेड फङ्सनिङमा रेडी छ। त्यसमा हामीले 50 वटा अहिले चाहिँ के अरे मनिटर जडान कार्य हामीले सिद्ध्याइसक्यौँ। त्यसमा अब 10-20 वटा चाहिँ भेन्टिलेटर राखेर आइसियु सुरु गरिहाल्ने। अरू चाहिँ आवश्यकताको बेसिसमा बढाउँदै जाने गरी दोस्रो तला हाम्रो 103 वटा रेडी छ। अब फाइटले के गरेको छ भन्ने पनि अलिकति हजुरहरूलाई जानकारी गराउँछु। कोभिड युनिफाइडको त्यहाँ एउटा सेन्ट्रल कमान्ड रुम छ। त्यो डब्ल्युएचओले फन्डिङ गरेर त्यहाँ अलिकति हाम्रो ह्युमन रिसोर्स पनि बसेको छ। कोभिड युनिफाइड अन्तर्गत त्यहाँ हाम्रो कोभिड हेर्ने हस्पिटलहरू काठमाडौँको वीर हस्पिटल लगायत 14 वटा हस्पिटल अनि हरेक प्रोभिन्सबाट 1-1 वटा गरेर 7 वटा हस्पिटललाई चाहिँ सरकारले अहिले तोकेको छ। यो हामीले त्यो डब्ल्युएचओको सपोर्टमा काठमाडौँको 14 वटा हस्पिटलको एसेसमेन्ट हामीले एउटा एसेसमेन्ट टुल डेभलप गरेका छौँ। त्यो एसेसमेन्ट टुलबाट एसेसमेन्ट गरिसक्यौँ। त्यो एसेसमेन्टमा त्यसको भौतिक पूर्वाधार के छ, त्यसको जनशक्ति के छ, त्यसको आइसियु कति छ, त्यसको भेन्टिलेटर के छ, कति हामीले युज गर्न सक्छौँ भन्ने डेटा चाहिँ त्यो तयार भइसकेको छ। तर फाइनल रिपोर्ट चाहिँ त्यो डब्ल्युएचओको जुन लिएजो अफिसरहरूको टिमले बुझाएको छैन। हामीले यो हप्ता नै सचिवज्यूलाई राखेर 7 वटा प्रदेशका कोभिड हेर्ने हस्पिटल जस्तै बीपीकेएचएस 1 नम्बर प्रदेशबाट, 2 नम्बरबाट नारायणी उपक्षेत्रीय अस्पताल वीरगञ्ज, 3 नम्बर अब भरतपुर हस्पिटल, पोखरा एकाडेमी, त्यसपछि भेरी, त्यसपछि कर्णाली सुर्खेतको गरेर हामीले 7 वटा हस्पिटलको प्रमुखहरूसँग सचिवज्यू कोभिड केन्द्रीय अस्पतालको हिसाबले म र एचइओसीको टिम बसेर छलफल गऱ्यौँ। यही एसेसमेन्टको लागि डब्ल्युएचओले एसेसमेन्टको लागि हामीले सहयोग गरेको छ र त्यो एसेसमेन्ट टिम चाहिँ हाम्रो हामीले लास्ट मङ्गलबार मिटिङ गरेका थियौँ। बुधबार त्यो टिम आफ्नो फिल्डमा गइसकेका छ।
उहाँहरूको 1 हप्ताको टिवार छ, त्यो सिद्धिसक्यो, उहाँहरू आज भोलि फर्केर आउनुहुन्छ र त्यो होल रिपोर्ट दिनुहुन्छ। त्यो रिपोर्टमा हामीले के पाउँछौँ भने त्यहाँको भौतिक पूर्वाधार के छ, जनशक्ति के छ, भेन्टिलेटर के छ, अथवा अरू आइसियु अरू ब्याकअप के छ, ह्युमन रिसोर्स के छ, त्यस्तो आउँछ। त्यो ओभरअल यो कोभिड डेडिकेटेड हस्पिटलको आइसकेपछि हामी एउटा रिपोर्ट गर्छौँ र त्यसमा अहिलेको निड र एभाइलेबिलिटी के हो त्यसको एनालाइसिस गर्छौँ। त्यसपछि भर्खरै हिजो मन्त्रीज्यूबाट पनि मलाई निर्देशन भएको छ, त्यो बाहेक पनि अरू कम्युनिटी लेभलका सामाजिक हस्पिटलहरू अथवा प्राइभेट हस्पिटलहरूलाई पनि इन्क्लुड गर्नु पर्यो भने त्यसको लागि पनि होमवर्क गर्नुहोस् भन्नुभएको छ। त्यो विषयमा पनि हामीले सोचिराखेका छौँ, अगाडि अब काम बढाउँछौँ। अहिलेसम्म भएका वीर अस्पताल र कोभिड युनिफाइड हस्पिटलले गरेको चाहिँ यो हो। हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ। हरेक पल टिभी HD सब्स्क्राइब गर्न नभुल्नुहोला। नमस्कार।